जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। वैदिक सनातन धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाइयो। सत्यको पक्षमा रही मानव समुदायलाई प्रेरित गर्नुपर्ने धर्मग्रन्थमा उल्लेख। स्वास्थ्य सेवाका विशिष्ट आवश्यकताको पहिचान गरी मुलुकको सामु विद्यमान चुनौती रहेको राष्ट्रपतिको भनाई। स्वास्थ्य क्षेत्रको जनशक्ति विकासका लागि योजनाहरू बनाउन आग्रह। कम्युनिस्ट आन्दोलनलाई एकीकृत र शक्तिशाली बनाउन वामपन्थीहरू एक हुनुपर्ने प्रचण्डको भनाई। परिवर्तनका वाहकहरूलाई पन्छाएर मुलुकको विकास असम्भव रहेको जिकिर। न्युजिल्यान्डमा बाढीका कारण सयौं परिवार घर छोड्न बाध्य। बुलर र नेल्सनमा आपतकाल घोषणा। र नेदरल्यान्डसँगको एकदिवसीय क्रिकेट श्रृङ्खलामा पाकिस्तानको जित। दुई देश बीचको तेस्रो तथा अन्तिम एकदिवसीय खेल आइतबार हुने। अब समाचार विस्तारमा। श्रीकृष्ण जन्माष्टमी पर्व वैदिक सनातन धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक यो पर्व मनाइएको छ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना र भजन कीर्तन गर्नका साथै व्रत गरी रातभर जागराम बस्ने प्रचलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मनु भएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको धर्मग्रन्थमा उल्लेख छ। कृष्ण जन्माष्टमीको अवसरमा बिहिबार पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लागेको छ। हरेक वर्ष पाटनको कृष्ण मन्दिरमा दर्शनार्थी भक्तजनहरूको भिड हुन्छ। साथै विभिन्न कृष्ण गाथाको मञ्चन गरेर समेत कृष्ण जन्माष्टमी पर्व मनाइन्छ। हरेक वर्ष भाद्र कृष्ण अष्टमीको दिनलाई कृष्ण जन्माष्टमीको दिनको रूपमा मनाउने गरिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य सेवाका विशिष्ट आवश्यकताको पहिचान गरी सोही अनुरूपको जनशक्तिको तयार गर्न मुलुकको सामु विद्यमान चुनौती रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको 63औं वार्षिक उत्सव कार्यक्रम तथा बृहत स्तनपान व्यवस्थापन केन्द्रको उद्घाटन कार्यक्रममा उहाँले स्वास्थ्य क्षेत्रको जनशक्ति विकासमा अल्पकालीन र दीर्घकालीन योजना निर्माण गर्न अस्पतालको अनुभव, कार्यक्षेत्र र सेवा विस्तारबाट सहयोग प्राप्त हुने पनि बताउनुभयो। उहाँले अस्पतालले 63 वर्षदेखि महिला तथा नवजात शिशुलाई निरन्तर रूपमा सेवा प्रदान गरेर मातृ मृत्युदर र शिशु मृत्युदर घटाउन महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। अस्पताललाई प्रविधि मैत्री बनाउन उपलब्ध गराएको अत्याधुनिक प्रविधिको प्रयोगबाट सेवाग्राहीलाई सुलभ र गुणस्तरीय सेवा प्रदान गर्न अस्पताल व्यवस्थापन सक्रिय रहेको महसुस गरेको उहाँले बताउनुभयो। नेपाली समाजमा आमाको दुध दान गर्नु पुरानो अभ्यासकै रूपमा रहेको भए तापनि अमृत कोषले सुव्यवस्थित र संस्थागत रूपमा आमाहरूबाट दान गरिएको दुधको सङ्कलन, प्रशोधन र भण्डारण गरी आवश्यक पर्ने शिशुहरूलाई वितरण गर्नेछ भन्ने मलाई लागेको छ। यसै गरी अमृत कोषको स्थापनाबाट नेपालमा मातृ तथा शिशु मृत्युदर घटाउन महत्त्वपूर्ण योगदान पुग्नुका साथै स्तनपानको महत्त्वबारे जनचेतना जगाउन समेत सहयोग पुग्ने मैले विश्वास लिएको छु। यस अस्पतालले प्रदान गर्दै आएको विशिष्टीकृत स्वास्थ्य सेवा, विशेष गरी प्रसुति सम्बन्धी सेवालाई
मुलुकका विभिन्न ठाउँमा पुर्याउन गरेको पहल पनि प्रशंसनीय रहेको छ। यसका साथै अस्पताललाई प्रविधि मैत्री बनाउँदै विज्ञानले उपलब्ध गराएका अत्याधुनिक प्रविधिको प्रयोगबाट सेवाग्राहीलाई सुलभ र गुणस्तरीय सेवा प्रदान गर्नेतर्फ अस्पताल व्यवस्थापन सक्रिय रहेको मैले महसुस गरेको छु। यस कार्यमा पनि तपाईहरूलाई थप सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। स्वास्थ्य सेवाका विशिष्ट आवश्यकताको पहिचान गरी सोही अनुरूपको जनशक्ति तयार गर्नु मुलुकको सामु विद्यमान ठुलो चुनौती हो। स्वास्थ्य क्षेत्रको जनशक्ति विकासमा अल्पकालीन र दीर्घकालीन योजनाहरू निर्माण गर्न अस्पतालको अनुभव, कार्यक्षेत्र र सेवा विस्तारबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। नेपाल सरकारका सम्बद्ध संस्थाहरूले यसतर्फ आवश्यक पहल र समन्वय गर्न विशेष ध्यान दिने मैले अपेक्षा गरेको छु। यस अवसरमा आज पुरस्कृत हुनुभएका व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। साथै यसमा अस्पतालद्वारा पुरस्कृत गरिनुभएका आमाहरू र नवजात शिशु उहाँहरूको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्त्यमा अस्पतालको सेवालाई अझ प्रभावकारी र सर्वसुलभ बनाउनका लागि आवश्यक व्यवस्थापकीय एवं प्राविधिक सुधार गर्दै गुणस्तरीय सेवा प्रदान गर्न थप सफलता मिल्ने विश्वास व्यक्त गर्दै विषम परिस्थितिमा समेत कर्तव्यनिष्ठ भई निरन्तर रूपमा बिरामीको सेवामा समर्पित अस्पतालमा कार्यरत सम्पूर्ण डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मी एवं कर्मचारीहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। सोही अवसरमा राष्ट्रपति भण्डारीले बृहत स्तपान व्यवस्थापन केन्द्र ह्युमन मिल्क बैंक अमृत कोषको पनि उद्घाटन गर्नुभयो। नेकपा माओवादी केन्द्रले केन्द्रीय पदाधिकारी चयन गर्न ढिलाइ गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटी बैठकमा पदाधिकारी चयनका बारेमा छलफल भए पनि टुङ्गोमा पुग्न नसकिएको प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। महराले शनिबार 1 बजे बस्ने बैठकले पदाधिकारीलाई अन्तिम रूप दिने जिकिर गर्नुभयो। पदाधिकारी सम्बन्धी छलफलका विषय बाँकी नरहेको र प्रचण्डको कार्यव्यस्तताले शुक्रबार निर्णय गर्न नसकेको उहाँको भनाइ छ। सुन्नु, आज पत्रकार मित्रहरू, आज हाम्रो थाई कमिटीको बैठक बस्यो। हामीले पदाधिकारीको विषयमा र कार्यक्रमको विषयमा विस्तृत छलफल गऱ्यौँ, गम्भीर रूपले छलफल गऱ्यौँ। अहिलेसम्म हामीले यो मूर्त रूपले त ठुङ्गाएको छैन। भोलि 1 बजे फेरि बस्ने गरी टुङ्गाउने भन्ने छ, तर छलफलका विषयहरू कुनै पनि बाँकी रहेन। अहिले पदाधिकारीको विषय पनि करिब हामीले छलफल गरेका छौँ। राम्रो छलफल भएको छ। फेरि पहिले जस्तो अलिकति केही छ कि भन्ने होइन। हाम्रो थाई कमिटीभित्र पदाधिकारीको विषयमा, कार्यक्रमको विषयमा, कार्ययोजनाको विषयमा विस्तृत रूपमा र गम्भीर रूपमा छलफल भएको छ। भोलि मेरो विचारमा अब छलफल गर्न बाँकी केही छैन। हामी भोलि टुङ्गाउँछौँ। कारण त अध्यक्ष कमिटीको आज अलिकति कार्यव्यवस्थाको कारणले अहिले अर्को मिटिङमा भाग लिनुपर्ने भयो। अरू कमिटीमा पनि भाग लिनुपर्ने भएको हुनाले फेरि वाइसिएलको केन्द्रीय अधिवेशन पनि छ। त्यस कारणले हो, अरू कुनै कारणले होइन। सदस्य पदाधिकारी बनाउनु भयो त्यो कुरा त भोलि हुन्छ। आज अब 1 बजे बस्छ फेरि भोलि 1 बजे बस्छ। गत पुसमा 8औं महाधिवेशन सम्पन्न गरेको माओवादीले अध्यक्ष बाहेक पदाधिकारी चयन गर्न सकेको छैन। केही दिन अघि बसेको बैठकले 41 सदस्यीय स्थायी समिति, 125 सदस्यीय पोलिट ब्युरो र 375 सदस्यीय केन्द्रीय समितिको टुङ्गो लगाएको थियो।
स्वदेशमा रोजगारीको खोजी गर्दै वर्षौंदेखि ठाउँ भौतारिँदा कहीँ कतै पनि केही नपाएपछि बाध्य भएर विदेश जाने नेपाली युवा युवतीहरूको संख्या बढ्दो छ। आफ्नै देशमा परिवार पाल्ने अर्को बाटो नदेखेपछि क्षमतावान युवाहरू विदेशी भूमिमा जाने गरेका छन्। देशमै रोजगारी गरेर बस्ने कुरा गरिबका सन्तानका लागि आकाशको फल आँखा तरी मर भने जस्तै हो। विदेशमा केही वर्ष रोजगारी गरेर कमाएको पैसा स्वदेशमा लगानी गर्ने योजना बनाएका कतिपय युवाहरू पनि विदेश फर्किने गरेका छन्। टिभी जर्नालिस्ट विक्रम दाहालले तयार पार्नु भएको एक रिपोर्ट। स्वदेशमा रोजगारी अभाव र राजनीतिक अस्थिरताका कारण दिनौं सयौं नेपाली युवा रोजगारीको खोजीमा विदेश छिर्ने गरेका छन्। अधिकांश नेपाली खाना नाना र छानाको जोहो गर्ने सपना बोकेर नै विदेशिएका हुन्छन्। यसरी विदेश पुगेका कतिपयको जीवन फेरिएको पनि छ। कतिको भने सुन्दर सपना पूरा हुन नपाउँदै विदेशी भूमिमै जीवन समाप्त हुन्छ। आर्थिक अवस्था कमजोर रहेका किशोर किशोरी पैसा कमाएर सहज जीवनयापन गर्ने सपनासहित विदेशिन बाध्य हुन्छन्। विशेष गरी नेपालीहरू खाडी मुलुक दुबई, कतार, जोर्डन, मलेसिया, साउदी अरब लगायतका देशहरूमा जाने गरेका छन्। परिवारको आर्थिक अवस्था सुधार्न विदेश जानेहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लर्को लाग्दछ। तर यसरी रोजगारीको खोजीमा विदेशिएका हजारौं युवाको सपना विदेशी भूमिमै बिलाउने गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार वैदेशिक रोजगारीमा गएका नेपाली युवाले 14 वर्षमा 84 खर्ब 66 अर्ब रेमिटेन्स पठाएका छन्। विदेशमा कार्यरत नेपालीहरूले गत आर्थिक वर्ष 2078-79 मा मात्रै 9 खर्ब 86 अर्ब रुपियाँ पठाएका छन्। यो रकम 14 वर्ष यताकै उच्च हो। यसरी हेर्दा रोजगारीको खोजीमा गएका नेपालीहरूले पठाएको रेमिट्यान्सले कुल ग्राह्य उत्पादनको 25% हानेको छ। सरकारले स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्न नसक्दा रोजगारीका लागि विदेशिनुपर्ने अवस्था छ। रोजीरोटीका लागि विदेशिएका धेरै नेपाली युवाले विदेशी भूमिमा नै मृत्युवरण पनि गरेका छन्। ठूला ठूला सपना बोकेर विदेशिएका नेपाली काठको बाकसमा फर्किरहेका छन्। नेपालमा रेमिट्यान्ससँगै ठूलो संख्यामा शव पनि आउने गरेको छ। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउनेको संख्या पनि वर्षेनी बढिरहेको छ। रोजगारीको खोजीमा 14 वर्षमा 50,833 युवा विदेशिएका छन्। त्यसमध्ये 10,932 नेपालीले ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2065-66 मा 78 जनाले ज्यान गुमाएका थिए। गत आर्थिक वर्षमा 1,449 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी अङ्गभङ्ग भएर फर्किनेको संख्या पनि कम छैन। 14 वर्षको अवधिमा 2,125 जना अङ्गभङ्ग भएर फर्किएको अवस्था छ। अवैध प्रक्रिया मार्फत वैदेशिक रोजगारीमा गएर ज्यान गुमाउनेको संख्या तथा अङ्गभङ्ग फर्किएको संख्या अझ ठूलो छ। यस्ता श्रमिकको तथ्याङ्क बोर्डले समेटेको छैन। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा जानेको संख्या पनि 14 वर्ष यताकै उच्च देखिएको छ। आर्थिक वर्ष 2065-66 मा 2,19,965 रोजगारीका लागि विदेश गएका थिए। 2066-67 मा 2,94,094 जना विदेशीको तथ्याङ्क छ। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2067-68 मा 3,54,716 जना विदेशीका थिए। आर्थिक वर्ष 2068-69 मा 3,84,665 जना विदेशीका छन्। आर्थिक वर्ष 69-70 मा यो संख्या बढेर 4,50,889 पुगेको थियो। 2070-71 मा 5,27,814 विदेशीको तथ्याङ्क छ। यसैगरी 71-72 मा केही घटेको देखिन्छ। उक्त वर्ष 4,79,102 युवा कामको खोजीमा विदेशिएका थिए। आर्थिक वर्ष 2072-73 मा 4,03,174 नेपाली वैदेशिक रोजगारीमा गएको देखिन्छ। आर्थिक वर्ष 2073-74 मा 3,83,893 युवा विदेशिएका छन् भने 2074-75 मा यो संख्या 3,54,082 पुगेको छ। आर्थिक वर्ष 2075-76 मा विदेश जानेको संख्या घटेको थियो। उक्त वर्ष 2,26,208 जना कामको खोजीमा विदेश पुगेका थिए। 2076-77 मा कोभिड महामारीका कारण वैदेशिक रोजगारीमा जानेको संख्या निकै घट्यो। उक्त वर्ष 1,90,453 जना कामका लागि विदेश थिए। 2077-78 मा पनि कोभिडको प्रभाव अझ देखियो। उक्त वर्ष 72,081 जना युवा मात्रै गए। 2078-79 मा 6,30,097 युवा रोजगारीको खोजीमा विदेशिएको विभागको तथ्याङ्कले देखाएको छ। यसरी विदेशिएका नेपाली कामदारको के कारणले मृत्यु भइरहेको छ भन्ने विषयमा वैदेशिक रोजगार प्रबन्धन बोर्डले अध्ययन गर्नुका साथै कामदार जोखिममा पर्ने कारण पत्ता लगाएर समाधान गर्नुपर्ने देखिन्छ। अझै पनि मुलुकमा सबै संयन्त्रबीच समन्वयको अभाव देखिन्छ। यो क्षेत्रसँग श्रम मन्त्रालय, परराष्ट्र, महिला मन्त्रालय, सङ्घ, प्रदेश र स्थानीय सरकारको पनि उत्तिकै सम्बन्ध हुन्छ। तर नेपालमा यी निकायहरूबीच समन्वयको अभाव देखिन्छ। त्यसैले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउने हो भने यी सबै निकायहरूबीच समन्वय हुनु पनि जरुरी देखिन्छ। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई एकीकृत र शक्तिशाली बनाउन वामपन्थीहरू एक हुनुपर्ने बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा वाइसिएलको राष्ट्रिय भेला उद्घाटन गर्दै प्रचण्डले मुलुकलाई समाजवादको दिशातर्फ अघि बढाउन र कम्युनिस्ट आन्दोलनलाई एकीकृत र शक्तिशाली बनाउन वामपन्थीहरू एक हुनुपर्ने बताउनु भएको हो। उहाँले माओवादी नेतृत्वमा समाजवादी क्रान्ति गर्न दुनियाँको कुनै तागतले रोक्न नसक्ने र परिवर्तनका वाहकहरूलाई पन्छाएर मुलुकको विकास असम्भव रहेको जिकिर गर्नुभयो। अहिले सङ्घर्षतिर भन्दा पद पाउनका लागि प्रतिस्पर्धा हुन थालेको उहाँको भनाइ छ। प्रचण्डले राष्ट्रलाई एकताबद्ध गरी सुशासन र विकासलाई इमान्दारीपूर्वक रूपमा अघि बढाउन युवाहरूको एकताबद्ध सहभागिता अनिवार्य रहेको जिकिर गर्नुभयो। राजनीतिक इच्छा शक्ति सहितको राजनैतिक नेतृत्व, राजनैतिक स्थायित्व र विकास र समृद्धिको यात्रामा अगाडि बढ्ने जनताको विशाल फौज चाहिएको छ। हामी त्यही निर्माण गर्न चाहेका छौँ। माओवादी केन्द्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न चाहेको छ। हामीले हिजो पनि देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर एउटा विशाल शक्ति सञ्चय गर्ने सपना हामीले देखेकै हो। म तपाईँ युवा कमरेडहरूलाई यो कुरामा पनि विचार गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीले, हाम्रो नेतृत्वले देशमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, जनताको विशाल समाजवादी सेना तयार पार्ने, उत्पादन वृद्धिको एउटा नयाँ अभियान सुरु गर्ने र समाजवाद निर्माण गर्ने सपना देखेको हो। केही कारणले त्यो अहिले असफल भएको छ, तर त्यो असफलताबाट हामी निराश हुने होइन, फेरि त्यसलाई सफल पार्नको निम्ति नयाँ सिराबाट पहल गर्नु छ। हामी अहिले पनि वामपन्थीहरूलाई एकताबद्ध गर्ने कुरामा र भोलि चाहिँ फेरि त्यही सपना पुरा गर्नको लागि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, शक्तिशाली बनाउने र समाजवाद निर्माणको यात्रामा अगाडि बढ्ने र अन्य विभिन्न राजनीतिक सङ्गठनहरूसँग पनि सहकार्य गर्दै यो देशलाई छिटै, किनभने प्रकृति त्यसले दिएको साधन स्रोतको प्रचुरता र मानवीय साधन स्रोतको दृष्टिले नेपालीहरू संसारमा जहाँ गएका छन् प्रतिस्पर्धामा खरो उत्रेका छन्। चाहे त्यो अमेरिका होस्, युरोप होस्, अरू कुनै पनि देशमा किन नहोस्, नेपाली विद्यार्थीहरू जहाँ पुगेका छन् उनीहरूले ती देशका कहलिएका विश्वविद्यालयहरूमा त्यहाँ पढ्ने विद्यार्थीहरूसँग प्रतिस्पर्धा गरेर टपेका छन् र काम गर्नेमा पनि नेपालीहरूले अरू सबैलाई उछिनेर अगाडि जाने त्यो शक्ति पनि नेपालीहरूसँग छ। तर दुर्भाग्य हाम्रो देशमा राजनैतिक इच्छा शक्ति सहितको दृढ राजनीतिक नेतृत्वको अभावमा राजनीतिक स्थायित्व कायम गर्न सकिएको छैन अझै पनि, र अनि विकास निर्माण र सुशासनलाई एकमात्र सूत्र बनाएर अगाडि बढ्ने वातावरण निर्माण हुन सकेको छैन। मलाई के लाग्छ, यो कुनै घमण्डको कुरा होइन। जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि रगतको खोलो बगाएर बलिदानका अनगिन्ती कीर्तिमान कायम गरेर एउटा निश्चित विचार श्रृङ्खला सहित यहाँ आएको नेतृत्व फेरि एकचोटि नेपाली जनताको बिचमा स्थापित नगरिकन, राज्यलाई ठिक ढङ्गले नेतृत्व नगरिकन जनता र इतिहासको त्यो आकाङ्क्षा पुरा हुनेवाला छैन। त्यसकारण युवा साथीहरू, तपाईहरुले एकचोटि संकल्प गर्नुपर्छ, हामीहरूले एकचोटि फेरि संकल्प गर्नुपर्दछ कि परिवर्तनको वाहकहरूलाई पन्छाएर परिवर्तन विरोधीहरूको हातबाट यो देशमा सुशासन र विकास असम्भव छ भन्ने कुरा प्रमाणित गर्नको लागि तपाईहरुले चुनौतीको सामना गर्नै पर्नेछ। म अन्य राजनीतिक दलका युवा प्रतिनिधि साथीहरूलाई, विभिन्न जनसङ्गठन जनवर्गीय सङ्गठनका नेता साथीहरूलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। हामी विभिन्न खालका आग्रह पूर्वाग्रह भन्दा यो राष्ट्रलाई एकताबद्ध गर्ने, देशको राजनीतिलाई स्थायित्वतिर लैजाने र सुशासन र विकासलाई इमान्दारिता साथ अगाडि बढाउनको लागि तपाईँ हामी सबैको भूमिका सामूहिक रूपले आवश्यक भएको छ। तपाईँ हामी सबैले कुन विचार र कुन नेतृत्वद्वारा यो राष्ट्र एकताबद्ध हुन सक्छ, यसले देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय
का भावनालाई प्रतिनिधित्व गर्न सक्छ र देशलाई नयाँ गति दिन सक्छ भन्ने बारेमा प्रचण्डले पार्टीभित्र देखिएका विचलनलाई सुधार्नका लागि महत्त्वपूर्ण योगदान गर्न आग्रह गर्नुभयो। प्राज्ञिक विद्यार्थी परिषद नेपाल हिमाली जिल्लाहरूमा पनि सक्रिय भएको छ। परिषदले 11 हिमाली जिल्लाहरूमा शैक्षिक सामग्रीहरू वितरण गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर परिषदले कक्षा 11 र 12 मा अध्ययनरत 1810 जना विद्यार्थीहरूलाई 32,27,000 मूल्य बराबरको शैक्षिक सामग्री वितरण गर्न लागेको जानकारी दिएको हो। परिषदको सेवा कार्य अन्तर्गत शैक्षिक सामग्री वितरण कार्यक्रम 2079 मा सिन्धुपाल्चोक, दोलखा, रसुवा, बझाङ, ताप्लेजुङ, मनाङ, मुस्ताङ, गोर्खा, मुगु, डोल्पा र हुम्ला जिल्लामा शैक्षिक सामग्री वितरण गर्ने भएको हो। पत्रकार सम्मेलनमा बोल्दै प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय संगठन सचिव नारायण प्रसाद ढकालले यो वर्ष मात्रै नभएर विगत 27 वर्षदेखि नै परिषदले विद्यार्थी लक्षित शैक्षिक सामग्रीहरू वितरण गर्दै आएको जानकारी दिनुभयो। हरेक क्षेत्रमा गएर नेतृत्व गर्ने समुदाय, त्यसले गर्दा त्यसलाई चाहिँ एउटा सामाजिक क्षेत्रप्रतिको संवेदनशीलता र हामीले चाहिँ राष्ट्रको लागि, समाजको लागि हामीले निस्वार्थ रूपमा काम गर्नुपर्छ भन्ने भावनाको विकास गर्न पनि प्राज्ञिक विद्यार्थी परिषदको त्यो उद्देश्यभित्र पर्ने भएको कारणले गर्दाखेरि हामीले यो भूकम्पमा ठुलो काम गरेका थियौँ। तपाईहरुलाई पनि त्यतिखेर जानकारी भयो होला सम्भवतः। त्यसले गर्दा हामीले पोहोर साल जुन बाढी पहिरो गयो त्यतिखेर पनि हामीले विभिन्न क्षेत्रमा जहाँ आवश्यकता थियो त्यहाँ हामीले राहत सामग्रीहरू वितरण गर्यौं। कोभिड भएर जब समग्र समाज एक प्रकारले घरभित्र बसेको अवस्थामा हामीले दैनिक रूपमा काठमाडौँमा हामीले 4000 जनालाई हामीले चाहिँ दैनिक भोजन गराउँथ्यौँ। त्यो कार्य पनि प्राज्ञिक विद्यार्थी परिषदले विगतमा गरेको हो। उहाँले निस्वार्थ रूपले विद्यार्थीहरूलाई सहयोग गर्ने परिषदको मुख्य उद्देश्य रहेको भन्दै भूकम्प र कोरोना पीडितलाई पनि सहयोग गरेको बताउनुभयो। नेपालमा थप 623 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1621 पीसीआर परीक्षणका क्रममा 246 जना र 3324 एन्टिजेन परीक्षणका क्रममा 377 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 487 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,77,845 जना निको भएका छन्। हाल नेपालमा 5024 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। बाँकेको नेपालगञ्जमा 1 लाख भन्दा बढी नागरिकहरू खानेपानी संस्थानको स्वच्छ खानेपानी पिउनबाट वञ्चित भएका छन्। कुल 1,38,951 जनसङ्ख्या रहेको नेपालगञ्जमा करिब 30,000 नागरिक मध्ये 1 लाख बढी नागरिकहरू स्वच्छ खानेपानी पिउनबाट वञ्चित भएका हुन्। नेपालगञ्जमा 28,200 घरधुरी रहेको छ, जसमध्ये करिब 5,000 घरधुरीका 30,000 नागरिकले मात्रै संस्थानको पानी प्रयोग गरेका छन्। अहिले संस्थानले दैनिक 60 लाख लिटर पानी नेपालगञ्जमा हरेक दिन छोड्ने गरेको संस्थानका प्रमुख हरिकुमार श्रेष्ठले बताउनुभयो। नेपालगञ्जमा औद्योगिक क्षेत्र, गुरुद्वार, नन्दनी मिल र कार्यालय परिसरका बोरिङबाट निकालेर पानी सप्लाई गरिएको छ। पानीको माग बढिरहेकाले परसपुर वाटर पार्क, कारकादो, रानी तलाउमा बोरिङ सञ्चालन गर्ने योजना छ। संस्थानले बिहान 6 देखि 9, दिउँसो 12 देखि 1 र बेलुका 4 देखि 7 बजेसम्म पानी दिने गरेको छ। नेपालगञ्जमा संस्थानको पानी पिउनेको संख्या अत्यन्त न्यून छ। नेपालगञ्जका 8 वटा बोरिङ सुकिसकेका छन्। नेपालगञ्जमा राप्ती नदीबाट पानी ल्याउने योजना अघि सारिएको थियो। 3 वर्षभित्रै पानी ल्याउने भनिए पनि उक्त योजना अहिलेसम्म पूरा हुन सकेको छैन। सरकारी उदासीनका कारण 30 करोडको उक्त योजना अहिले पनि अलपत्र छ। बाटो खन्नका लागि संस्थानले सडक विभागलाई 1,31,000 र नेपालगञ्ज उपमहानगरपालिकालाई 9,31,000 बुझाएको छ। तर यी दुवै निकायले समयमा काम नगर्दा योजना अलपत्रमा परेको हो। नेपालगञ्जमा यसरी पानीको अभाव देखिँदा समेत नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट लगायतका जनप्रतिनिधिको ध्यान जान सकेको छैन। सडक डिभिजन कार्यालय बाँकेले डिपिआरबी नै हचुवाको भरमा नेपालगञ्ज कोहलपुर सडक खण्डमा आकाशे पुल निर्माणका लागि टेन्डर आह्वान गरेको छ। सरकारी नियमअनुसार कुनै पनि योजना निर्माण अघि त्यसको डिपिआर तयार गरी लागत बजेट निर्धारण गरिनुपर्छ। तर डिभिजन सडक कार्यालय बाँकेले केही राजनीतिक दलका नेताको दबाव र नेपालगञ्ज उपमहानगरपालिकाको सहकार्यमा डिपिआरबी नै आकाशे पुलको टेन्डर आह्वान गरेको हो। तत्कालीन अवस्थामा मेयर डाक्टर
धवल शमशेरले आकाशे पुल निर्माणका लागि योजना तयार पार्दा डिपिआर बनाउन समय लाग्ने भन्दै उक्त योजनामा व्यवस्था गरेको थियो। अहिले बाँकेको नेपालगञ्जदेखि कोहलपुरका 5 स्थानमा आकाशे पुल निर्माणका लागि टेन्डर आह्वान गरिएको छ। तर उक्त टेन्डर डिपिआर बिनै गरिएकाले प्रक्रिया र मापदण्ड नपुगेको निर्माण व्यवसायीहरूले बताएका छन्। नेपालगञ्जमा 3 र कोहलपुरमा 2 आकाशे पुल निर्माणको लागि ठेक्का आह्वान भएको सडक डिभिजनले बताएको छ। डिपिआर बिनै किन टेन्डर भन्ने प्रश्नमा सडक डिभिजनका अधिकारीले कुनै प्रतिक्रिया दिएका छैनन्। यी आकाशे पुल निर्माणको लागि 10 करोड छुट्याएको सडक डिभिजनका इन्जिनियर निज्जल श्रेष्ठले बताउनुभयो। यस विषयमा नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधि र इन्जिनियरले भने कुनै प्रतिक्रिया दिन मानेका छैनन्। नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले महेन्द्र पुस्तकालयलाई व्यक्तिगत 3 लाख रुपैयाँ दिने घोषणा गरेका छन्। पुस्तकालयको अमृत महोत्सवलाई शुक्रबार नेपालगञ्जमा सम्बोधन गर्दै मन्त्री राईले पुस्तकालयको स्तरोन्नतिका लागि आफूले तत्काल 3 लाख रुपैयाँ उपलब्ध गराउने घोषणा गर्दै स्थानीय प्रदेश र केन्द्र सरकारबाट आवश्यक सहयोगका लागि पहल गर्ने प्रतिबद्धता जनाए। उनले महेन्द्र पुस्तकालय नेपालगञ्जको धरोहर रहेको बताउँदै यसको विकास र संरक्षण जरुरी रहेको उल्लेख गरे। पुस्तकालय ज्ञानको भण्डार भएकाले यो निकै उपयोगी रहेको मन्त्री राईले बताए। अमृत महोत्सवमा लुम्बिनी प्रदेशका वन वातावरण तथा भू संरक्षण मन्त्री सुरेन्द्र हमाल, प्रदेश सभाका सांसदद्वय आइपी खरेल, कृष्ण केसी नमुना लगायतले सम्बोधन गरेका थिए। कार्यक्रम पुस्तकालय तदर्थ समितिका अध्यक्ष बलराम यादवको सभापतित्वमा भएको थियो। सो अवसरमा पुस्तकालयले स्थापना कालदेखि 2054 सालको कार्य समितिसम्म पुस्तकालय कार्य समितिका सदस्य तथा कर्मचारीहरूलाई अमृत महोत्सव पदक सहित सम्मान गरिएको तदर्थ समितिका सदस्य सनत कुमार रेग्मीले बताए। विक्रम सम्वत 2003 सालमा नेपालगञ्जमा प्रेम पुस्तकालयको नामबाट स्थापित भएको पुस्तकालय पछि महेन्द्र पुस्तकालयमा परिणत भएको थियो। लामो समयदेखि अस्तव्यस्त अवस्थामा रहेको महेन्द्र पुस्तकालय 2078 चैत्र 29 गते तदर्थ समिति गठन गरी क्रियाशील छ। समितिको पूर्णताका लागि भाद्र 29 गते निर्वाचन गर्ने पुस्तकालयले जनाएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 6 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन भएको छ। यस अघिका प्रमुख प्रशासकीय अधिकृत जगत बस्नेत उमेर हदका कारण अवकाश भएपछि अहिले नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीन भएको हो। 6 महिनादेखि प्रशासन अधिकृत विहीन हुँदा अहिले उपमहानगरपालिकाको आर्थिक तथा प्रशासनिक काममा समस्या देखिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट लगायतका केही जनप्रतिनिधिले उपसचिव गोरख बहादुर थापालाई काम चलाउ प्रमुख प्रशासकीय अधिकृतका रूपमा जिम्मेवारी दिए पनि मन्त्रालयले उनलाई अधिकार नदिएको खुलेको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत बनेका थापाको आर्थिक लगायतका कुनै पनि कुरामा हस्ताक्षर चलेको छैन। मन्त्रालयले सहसचिव दरबन्दी रहेको नेपालगञ्जमा सहसचिव नै पठाउने भनेको बुझिएको छ। तर मेयर विष्ट लगायत कांग्रेस निकटका उपसचिवहरू हरि प्याकुरेल, विष्णु भूषाललाई ल्याउनुपर्ने अन्यथा गोरख थापालाई नै निमित्त दिनुपर्ने अडानमा रहेका छन्। प्रमुख प्रशासकीय अधिकृत ल्याउने कुरामै चर्को राजनीति हुन थालेको छ। भेरी अस्पतालले भाद्र दोस्रो सातादेखि डायलाइसिस मेसिन सञ्चालनमा ल्याउने तयारी गरेको छ। गत साउन महिनामा आएको 6वटा डायलाइसिस मेसिन भाद्र दोस्रो सातादेखि सञ्चालनमा गर्ने तयारी गरेको हो। मेसिन अभावमा यस क्षेत्रका मृगौला पीडितलाई डायलाइसिस गर्न बाहिर जानुपर्ने र लामो समयपछि मात्र पालो पाउने गरेको गुनासो गरेपछि सरकारले भेरी अस्पतालका लागि थप 6वटा मेसिन पठाएको हो। अस्पतालका कारण पालो कुरेर बसेका मृगौला पीडितलाई थप 1 हप्ता पर्खिनु पर्ने भएको छ। डायलाइसिसका लागि आवश्यक पर्ने पानी प्रशोधन गर्ने आरओ प्लान्टका लागि घर निर्माण गर्न समय लागेको, डायलाइसिस मेसिन जडानमा ढिलाइ भएको भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाईले बताउनुभयो। आरओ प्लान्टका लागि घर निर्माण अन्तिम चरणमा भएको बताउँदै प्लान्ट जडानको काम सकिने बित्तिकै डायलाइसिस मेसिन जडानका लागि प्राविधिक बोलाउने बताउनुभयो।
भाद्र दोस्रो सातादेखि मन्त्रालयले पठाएका नयाँ मेसिनबाट डायलाइसिसको काम सुरु गर्ने योजनाका साथ अहिले काम भइरहेको छ। उहाँले डायलाइसिस मेसिनसँगै आरओ प्लान्ट नआउने भएकाले केही ढिलाइ भएको जिकिर गर्नुभयो। नयाँ मेसिन पुरानो आइसियु कक्षमा राख्ने तयारी गरिएको छ। नयाँ 6वटा मध्ये 5वटा मात्र सञ्चालनमा ल्याउने स्पष्ट पार्नुभयो। नयाँ मेसिन जडान भए दैनिक 15 जनाले डायलाइसिस सेवा पाउनेछन्। भेरी अस्पतालसँग अहिले 6वटा पुराना मेसिन छन्। ती मध्ये 2वटा बिग्रिएको छ, एउटा इमर्जेन्सीका लागि राखिएको छ। बाँकेको क्षेत्र नम्बर 2 मा आसन्न निर्वाचनका लागि दिवाकर खनालले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। नेपालगञ्जमा पत्रकार सम्मेलन गरी उहाँले आसन्न निर्वाचनमा बाँके क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। मुलुकलाई गणतन्त्र सहितको हिन्दू राज्य घोषणा गर्नुपर्ने मुख्य एजेन्डा सहित स्वतन्त्र रूपमा उम्मेदवारी दिने तयारीमा रहेको उहाँले बताउनुभयो। खनालसँगै प्रदेश सभा 2 कमा राजकुमार रौनियारले पनि स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। पत्रकार सम्मेलनमा नेपाली कांग्रेसका नेता एवं समाजसेवी खनालले आफूले घोषणासँगै चुनावी अभियान सुरु गर्ने बताउनु भएको छ। आफ्नो चुनावी अभियानमा हिन्दू धर्मावलम्बी सहित सबै समुदायले साथ र सहयोग गर्ने विश्वास छ। तीज नृत्य प्रतियोगितासँगै फेसन सो र मिसेज नेपालगञ्जको पहिलो अडिसनबाट 21 जना छनौट भएका छन्। मिसेज नेपालगञ्जको लागि भएको पहिलो अडिसनबाट 21 जना गृहिणी महिला छनौट भएका छन्। 67 जना प्रतिस्पर्धी मध्येबाट 21 जना महिला छनौट गरिएको छ। मिसेज नेपालगञ्ज प्रतियोगिताको निर्णायकमा सुबिना अधिकारी, गीता छेत्री वर्णवाल, नृत्य निर्देशक भरत महतो, कृष्ण पाण्डे लगायत रहेका थिए। नृत्य विधाको अडिसन भने भोलि शनिबार 4 गते मेरो प्लानेटमा 11 बजेदेखि हुने आयोजकले जनाएको छ। प्रतियोगीहरूले 3 मिनेटको गीतमा आफ्नो प्रस्तुति राख्नुपर्नेछ। प्रतियोगिताको फाइनलमा नायिका करिश्मा मानन्दर, पूर्व मिस नेपाल सदिक्षा श्रेष्ठ सहभागी हुने र फाइनल यही 11 गते हुनेछ। प्रतियोगितामा नृत्य र फेसनसँगै मिसेज नेपालगञ्ज विधाका फर्स्ट रनर अपले 51,000, सेकेन्ड रनर अपले 31,000 र थर्ड रनर अपले 21,000 पुरस्कार र गिफ्ट ह्याम्पर पाउने जी नेपाल 4K टेलिभिजनका प्रमुख आशिष गुप्ताले बताउनुभयो। अब अर्थ समाचार। अप्पर तामाकोशी हाइड्रो पावरले 100% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। हाइड्रो पावरको 14औं वार्षिक साधारण सभा मार्फत पास गरेर कम्पनीको 100% हकप्रद सेयर निष्कासन गर्ने भएको हो। शुक्रबार काठमाडौँमा भएको वार्षिक साधारण सभाले कम्पनीको 100% हकप्रद निष्कासन गर्ने प्रस्ताव पास गरेको छ। वार्षिक साधारण सभामा बोल्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कम्पनीको समग्र वित्तीय विश्लेषण गरी उपसमितिबाट विस्तृत अध्ययन गरी प्राप्त प्रतिवेदनको आधारमा हकप्रद सेयरको माध्यमबाट पुँजी वृद्धिका लागि विशेष प्रस्ताव पेश गर्नुभयो। उहाँले 70% ऋण र 30% छुट पुँजी दिने प्रावधान रहेकोमा विभिन्न नियन्त्रण बाहिरको परिस्थिति उत्पन्न भई निर्माण अवधि बढेर ऋणको भार बढी र पुँजीको अनुपात कायम हुन नसकेकाले पुँजी वृद्धिका लागि हकप्रद सेयर निष्कासन गर्न लागेको बताउनुभयो। उहाँले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएपछि विद्युत गृहबाट निस्कने पानीलाई झण्डै 8 किलोमिटर सुरुङ मार्फत 990 मेगावाट क्षमताको तामाकोशी 5औं आयोजना निर्माण गर्ने प्राधिकरणको लक्ष्य रहेको बताउनुभयो। अहिले कम्पनीको चुक्ता पुँजी 10 अर्ब 29 करोड रुपैयाँ छ। हकप्रद निष्कासनपछि चुक्ता पुँजी 20 अर्ब 58 करोड रुपैयाँ पुग्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डको दक्षिणी टापुमा आएको बाढीका कारण 100औं परिवार घर छोड्न बाध्य भएका छन्। उनीहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। मुख्य गरी बुलर र नेल्सनमा आपतकालीन अवस्था घोषणा गरिएको छ। ठूलो पानी परेपछि नेल्सनको मुख्य नदी मैताईमा बाढी आएको र नदीले प्राकृतिक धार परिवर्तन गरी घर, पाइप र सडकमा क्षति गरेको छ। बस्ती तथा जमिनमा 2 फिट भन्दा धेरै पानी जमेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उद्धार टोली र सुरक्षा निकायले जलमग्न सडकमा मानिसलाई आवश्यक सहयोग गरिरहेका छन्। बाढीका कारण ढलहरू फुटेकाले सुरक्षित पिउने पानीको समस्या भएको छ। आपतकालीन व्यवस्थापन मन्त्री किरण म्याकएल्टीले नेल्सनको भ्रमण गरी बाढी प्रभावितलाई आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
उत्तरी टापु पनि खराब मौसमबाट प्रभावित भएको छ। नर्थल्यान्डमा 120 किलोमिटर प्रति घण्टाको रफ्तारमा हावा चलेको र त्यसले रुखहरू ढलेर दुर्घटना समेत भएको खबरमा उल्लेख छ। अब खेल समाचार। घरेलु टोली नेदरल्यान्डसँगको 3 खेलको एकदिवसीय क्रिकेट श्रृङ्खला पाकिस्तानले 1 खेल अगाडि नै जितेको छ। गैराती भएको दोस्रो एकदिवसीयमा नेदरल्यान्डलाई 7 विकेटले हराउँदै पाकिस्तानले श्रृङ्खला 2-0 ले जितेको हो। घरेलु टोलीले दिएको 187 रनको लक्ष्य पाकिस्तानले 33 ओभर 4 बलमा 3 विकेट गुमाएर भेटायो। उसका मोहम्मद रिजवान, बाबर आजम र आगा सलमानले अर्धशतकीय पारी खेले। रिजवानले अभिजित 69 रन बनाए, त्यस्तै कप्तान बाबरले 57 र सलमानले अभिजित 50 रन बनाए। नेदरल्यान्डका भिभिएन किङमाले 2 तथा आर्यन दत्तले 1 विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गरेको नेदरल्यान्डले 44 ओभर 1 बलमा अल आउट हुँदै 186 रन बनाएको थियो। उसका वासडी लीड र टम कुपरले अर्धशतकीय पारी खेले। लीडले 89 तथा कुपरले 66 रन बनाए। पाकिस्तानका हरिस र उफ तथा मोहम्मद नवाजले समान 3-3 विकेट लिए। नसिम शाहले 2 तथा सादफ खान र मोहम्मद वासिमले समान 1-1 विकेट लिए। पहिलो खेलमा पाकिस्तान 16 रनले विजयी भएको थियो। दुई देश बीचको तेस्रो तथा अन्तिम एकदिवसीय खेल आइतबार हुनेछ। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। वैदिक सनातन धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाइयो। सत्यको पक्षमा रही मानव समुदायलाई प्रेरित गर्नुपर्ने धर्मग्रन्थमा उल्लेख। स्वास्थ्य सेवाका विशिष्ट आवश्यकताको पहिचान गरी मुलुकको सामु विद्यमान चुनौती रहेको राष्ट्रपतिको भनाई। स्वास्थ्य क्षेत्रको जनशक्ति विकासका लागि योजनाहरू बनाउन आग्रह। कम्युनिस्ट आन्दोलनलाई एकीकृत र शक्तिशाली बनाउन वामपन्थीहरू एक हुनुपर्ने प्रचण्डको भनाई। परिवर्तनका वाहकहरूलाई पन्छाएर मुलुकको विकास असम्भव रहेको जिकिर। न्युजिल्यान्डमा बाढीका कारण सयौं परिवार घर छोड्न बाध्य। बुलर र नेल्सनमा आपतकाल घोषणा। र नेदरल्यान्डसँगको एकदिवसीय क्रिकेट श्रृङ्खलामा पाकिस्तानको जित। दुई देश बीचको तेस्रो तथा अन्तिम एकदिवसीय खेल आइतबार हुने। हवस् त अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै